सेनाले नगरपालिका नजिकै रहेको आगजनी भएको तरकारी बजारको पुनर्निर्माण थालेको हो। स्थानीय व्यापारी टेकाराम जैसीले तरकारी बजार पुनर्निर्माणका लागि बाँस लगायतका सामग्री व्यक्तिगत सहयोग गरेका छन्। उहाँले सानो व्यापार गरिखाने वर्गका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले सहयोग गरेको बताउनुभयो। सेनाले आफ्नो जलेको पसल निर्माण गरिदिन थालेपछि व्यवसायहरूले पनि खुसी व्यक्त गरेका छन्। अब के गर्ने सर, सबैजना मिलेर बस्नु पर्यो होइन, सँगै दिदीभाइ अब बसेर मिलेर बस्नु पर्यो, अब के भन्ने अरू मिलेर बस्नु पर्यो। नेपाली सेनाका कर्णेल भुवनपूर्ण सत्यालले सेना दङ्गाग्रस्त क्षेत्रमा सहयोगीको रूपमा आएको बताउनु भएको छ। उहाँले सेना परिचालनलाई गलत अर्थमा नबुझ्न समेत आग्रह गर्नुभएको छ। भदौ 7 गते एकजना नाबालक सहित 9 सुरक्षाकर्मीको ज्यान जाने गरी भएको घटनाले टिकापुर माहौल तनावग्रस्त बनेको छ। दुई समुदाय बीच कुनै पनि बेला झडप हुन सक्ने भन्दै सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। सरकारले दङ्गाग्रस्त क्षेत्र घोषणा गरेपछि टिकापुर क्षेत्रमा नेपाली सेना परिचालन गरिएको हो।